बालेन शाह जुनले आफूलाई नयाँ राजाको रूपमा स्थापित गर्न खोजिरहेका छन्। हुन त उनका केही कामहरू हामी प्रशंसा गर्छौँ, तर पनि उनले आफ्नो श्रीमती चोडेको एम्बुलेन्सलाई रोक्दाखेरि सिंहदरबार जलाउँछु भन्ने मान्छेले हामी यत्रो शिक्षकको हक हित खोज्न आएका मान्छेलाई कसरी उसले त्यस्तो निर्देशन दिन सक्छ? हामी बालेन शाहको विपक्षमा गएर बालेन शाहको जुन निर्देशनलाई हामी अवज्ञा गर्दछौँ। बालेन शाहले जे चाहे त्यही हुन्छ भन्ने होइन, बालेन शाह जस्ताको विपक्षमा पनि हामी उभिन आएकौँ। शिक्षा मन्त्रीको छोराछोरी कहाँ छ? विदेश छ होला पक्कै। शिक्षा सचिवका छोराछोरी, उपसचिवका छोराछोरी, सहसचिवका छोराछोरी, जसले यो देशमा सार्वजनिक शिक्षाको पोलिसी बनाएको छ उसका छोराछोरी यो देशमै छैनन् क्या? उसका छोराछोरी अस्ट्रेलिया छन्, जापान छन्, अमेरिका बसेर पढिराखेका छन् कि? यिनीहरूलाई त्यो ड्राफ्टमा सही गर्ने अधिकार दिएर हुन्छ जनताले? उनीहरूका छोराछोरी त मोज मस्तीका साथ समुद्री तटमा छन् नि त। यहाँका गरिब निमुखा कुना कन्दारामा सरकारी स्कुलमा पढ्ने बच्चाहरूको भविष्य ध्वस्त पार्न यो राज्य लागेको छ। यो राज्य ब्याक भएन भने शिक्षकको तागत अझै हेर्दै जान्छ। बालेन शाहलाई हामीले यहाँबाट भन्न चाहन्छौँ कि हामीले भनेका छौँ, हामी जति दिन बन्द गरेर विद्यालय र विद्यार्थीको पढाइ डिस्टर्ब गर्छौँ, हामी त्यति दिन फेरि पछाडि आउने बिदाहरू काटेर हामी बिदाको दिनमा पनि पढाउन तयार छौँ। त्यसो भए उहाँलाई के को टाउको दुखाइ भयो? उहाँले जे जे चाहे त्यही मात्रै हुने हो कि? त उहाँले संविधान बमोजिम भन्नुपर्थ्यो। उहाँ चाहिँ आफूले सिंह दरबार जलाउन सक्छु भन्ने मान्छे पदमा बसिरहनु सक्छ, उहाँको नैतिकताले दिन्छ। र उहाँलाई पनि कुनै शिक्षकले पढाएर त्यो ठाउँमा जानुभयो, उहाँले सम्मान गर्नु पर्दैन? हामी सम्मान खोज्न आएका हौँ। यिनीहरूका बोर्डिङ छन्, हेर्नुहोस्, शिक्षा मन्त्रीको बोर्डिङ छ, आफ्ना बोर्डिङको मलजल गर्नका लागि नेपालको सार्वजनिक शिक्षा ध्वस्त पार्न लागिरहेको छ। अधिकार छैन, महानगरलाई सबै अधिकार त दिएको छैन नि त, होइन? हामी हाम्रो माग पुरा गर्नलाई मेरो छोरी आइफा ढकाल, उनी चाहिँ श्री त्रिभुवन आदर्श नमुना मावि स्याङ्जा जिल्ला जहाँ मैले पढाउँछु त्यहाँ नर्सरी क्लासदेखि, मेरो छोरा नर्सरी क्लासदेखि त्यहीँ पढ्छ। शैक्षिक पद्धतिलाई ध्वस्त पार्ने काम गरिरहेका छन् र हाम्रो संविधानले दिएको अधिकार पनि कुल्चिएर जुन अगाडि बढिरहेको छ सरकार, त्यसको विरुद्धमा हामीले हाम्रो संविधानले संरक्षण गरेको हक खोज्नको लागि यहाँ आएका छौँ। सयौँ वर्ष पछाडि सार्वजनिक शिक्षालाई सयौँ वर्ष पछाडि धकेल्ने खालको जुन चाहिँ आएको छ, त्यसको विरुद्धमा हामी चाहिँ मेचीदेखि महाकालीसम्मको शिक्षकहरू आज यहाँ छ। उनीहरूको बलबुतामा जुन शिक्षा विधेयक अगाडि ल्याइएको छ, हामी त्यो घोर भर्सना गर्छौँ। त्यसलाई खारेज गरियोस् र शिक्षकको हकहित सुनिश्चित गरियोस्, हाम्रा बालबालिकाको शिक्षाको पढ्न पाउने, शिक्षा लिन पाउने अधिकार सुरक्षित गर। दर्शबिन यतिखेर यो बानेश्वरको दृश्य यहाँहरूलाई देखाइरहेको छौँ र यहाँ जुन शिक्षकहरूले विभिन्न माग राखेर यतिखेर आन्दोलनमा उत्रिएका छन् र यही यो आन्दोलनले गर्दा यतिखेर काठमाडौँको यातायात व्यवस्था भने निकै अस्त व्यस्त भएको छ। यो बानेश्वरको दृश्य हो, यहाँ देख्न सक्छौँ निकै बाक्लो सङ्ख्यामा यतिखेर शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। देख्न सक्छौँ अगाडिबाट आन्दोलन निकै बाक्लो सङ्ख्यामा यतिखेर नयाँ बानेश्वरतिर बढिरहेको छ। नमस्कार हजुर। नमस्कार हजुर। जनक सिग्देल, घिरिङ गाउँपालिका, वार्ड नम्बर 3, चन्द्रज्योति माध्यमिक विद्यालयको माध्यमिक तहको शिक्षक हुँ, म स्थायी शिक्षक हुँ। हामी यो आन्दोलनमा यसर्थ जम्मा भइरहेका छौँ कि शिक्षा मन्त्रीले आफ्नो बोर्डिङलाई र समग्र निजी विद्यालयलाई प्राथमिकता दिँदै यो समग्र हाम्रो शैक्षिक पद्धतिलाई ध्वस्त पार्ने काम गरिरहेका छन् र हाम्रो संविधानले दिएको अधिकार पनि कुल्चिएर जुन अगाडि बढिरहेको छ सरकार, त्यसको विरुद्धमा हामीले हाम्रो संविधानले संरक्षण गरेको हक खोज्नको लागि यहाँ आएका छौँ। हामीले सबैभन्दा पहिला त हामीलाई जुन निजामती सेवा र शिक्षक सेवा बिचको अन्तर छ त्यो अन्तर नहोस्, शिक्षकले आफ्नो हक हित पाउनुपर्छ। अनि आवधिक, सबैभन्दा पहिला त हामी आवधिक बढुवा चाहन्छौँ, जस्तो कि निजामती स्वास्थ्य क्षेत्रका कर्मचारीहरूले आवधिक रूपमा 5 वर्षमा 10 वर्षमा उहाँहरू अगाडि अर्को तहमा बढुवा हुन सक्नुहुन्छ भने हामी शिक्षकहरू किन नसक्ने? हामी पनि यो देशका कर्मचारी हौँ, हामी पनि यो देशका राष्ट्र सेवक हौँ। हामी संसारका इक्जाम्पलहरू हेर्न सक्छौँ, जुन जुन देश अगाडि बढिरहेका छन् तिनीहरूलाई शिक्षामा प्राथमिकता दिएका छन्, शिक्षकहरूलाई प्राथमिकता दिएका छौँ। त्यही हामी नजिरलाई स्थापित गर्न यो देशमा समग्र शिक्षा पद्धतिलाई विकास गर्नको लागि हामी यहाँ आएका हौँ। हामी केवल हाम्रो शिक्षकको हकको लागि मात्रै होइन, जब शिक्षक सन्तुष्ट हुन्छन् तिनीहरूले समग्र शिक्षा पद्धतिलाई विकास गर्न सक्छौँ। जुन देशले शिक्षकहरूलाई अपमान गर्छ ती देशहरू आज पनि हामीले हेर्न सक्छौँ, ती देशहरू विकासमा पछाडि परेका छन्। यदि कुनै राष्ट्रले देशलाई विकास गर्न चाहन्छ भने शिक्षामा लगानी गरोस्, शिक्षकलाई सम्मान गरोस्। हामी सम्मानको लागि यहाँ एकबद्ध भएका छौँ। विशेष गरी शिक्षा मन्त्रीले हामीलाई जुन अन्याय गरेका छन् त्यसको विरुद्धमा हामी विशेष गरी त प्रधानमन्त्रीसँगै वार्ता गर्न भनेर आएका हौँ। शिक्षकलाई जुन बोलाइएको छ वार्तामा, हामी त्यो वार्तालाई पनि इन्कार गर्दै आएका छौँ, किनकि शिक्षा मन्त्रीले मात्रै भनेर अब हुने होला छैन। हामी कानुन मन्त्री, अर्थमन्त्री र स्वयं प्रचण्डसँगै
हामी वार्तामा बस्न चाहन्छौँ ताकि हाम्रो माग सुनाइ होस्। महासङ्घले गरेका पहिला महासङ्घसँगका हरेक सम्झौताहरूलाई कुल्चिएर दुई चारजना नेताको भरमा उनीहरूको बलबुतामा जुन शिक्षा विधेयक अगाडि ल्याइएको छ हामी त्यो घोर भर्सना गर्छौँ। त्यसलाई खारेज गरियोस् र शिक्षकको हक हित सुनिश्चित गरियोस्, हाम्रा बालबालिकाको शिक्षाको पढ्न पाउने शिक्षा लिन पाउने अधिकार सुरक्षित गरियोस् भन्दै हामी यहाँ जुटेका छौँ। धन्यवाद। जस्तो अहिले तपाईँ महानगरमा हुनुहुन्छ होइन, काठमाडौँमा चाहिँ शिक्षकले आन्दोलन गर्न नपाइने, यदि विद्यालय बन्द गरेर आन्दोलनमा जानुहुन्छ भने उहाँहरूलाई हामी कारवाही गर्छौँ। म एउटा इक्जाम्पल भन्छु, अस्ति भर्खरकै कुरा, बालेन शाह जुनले आफूलाई नयाँ राजाको रूपमा स्थापित गर्न खोजिरहेका छन्, हुन त उनका केही कामहरू हामी प्रशंसा गर्छौँ, तर पनि उनले आफ्नो श्रीमती चोडेको एम्बुलेन्सलाई रोक्दाखेरि सिंहदरबार जलाउँछु भन्ने मान्छेले, हामी यत्रो शिक्षकको हक हित खोज्न आएको मान्छेलाई कसरी उसले त्यस्तो निर्देशन दिन सक्छ? हामी बालेन शाहको विपक्षमा गएर बालेन शाहको जुन निर्देशनलाई हामी अवज्ञा गर्दछौँ, जो बालेन शाहले भने जस्तो त्यो ऐन त्यो संविधानले पनि उनलाई त्यो अधिकार दिएको छैन। बालेन शाहले जे चाहे त्यही हुन्छ भन्ने होइन, बालेन शाह जस्ताको विपक्षमा पनि हामी उभिन आएकौँ। जस्तो अब तपाईँहरूले यसरी आन्दोलन गरिराख्दा बालेन शाहकोले जुन उनले ल्याएका छन् नि बन्द गरेर चाहिँ आन्दोलन गर्नुहुन्न, यसको पक्षमा त धेरै जनता हामी भनिरहेछौँ। बालेन शाहलाई हामीले यहाँबाट भन्न चाहन्छौँ कि हामीले भनेका छौँ, हामी जति दिन बन्द गरेर विद्यालय र विद्यार्थीको पढाइ डिस्टर्ब गर्छौँ हामी त्यति दिन फेरि पछाडि आउने विधाहरू काटेर हामी विधाको दिनमा पनि पढाउन तयार छौँ। त्यसो भए उहाँलाई केको टाउको दुखाइ भयो? उहाँले जे जे चाहे त्यही मात्रै हुने हो कि त उहाँले संविधान बमोजिम भन्नु पर्थ्यो? उहाँ चाहिँ आफूले सिंह दरबार जलाउन सक्छु भन्ने मान्छे पदमा बसिरहनु सक्छ, उहाँको नैतिकताले दिन्छ, र उहाँले उहाँलाई पनि कुनै शिक्षकले पढाएर त्यो ठाउँमा जानुभयो, उहाँले सम्मान गर्नु पर्दैन? हामी सम्मान खोज्न आएका हौँ। भनेपछि तपाईँहरूले तपाईँहरूको उद्देश्य प्राप्ति नहुन्जेलसम्म चाहिँ यो आन्दोलन जारी राख्छौँ? बिल्कुल, हामी यो आन्दोलन जारी राख्छौँ त्यो दिनसम्म जारी राख्छौँ जबसम्म हामीले हाम्रो सम्मान प्राप्त गर्छौँ। महिनासम्म पनि लम्बिन सक्छ नि त, यो महिनासम्म हामीले 2038 सालको इतिहास पनि हेर्नुपर्छ। त्यति बेला हाम्रा शिक्षक अगुवाहरूले त्यति बेलाका हाम्रा पुर्खाहरूले 104 दिनसम्म आन्दोलन गरेर सयौँ शिक्षकहरू शहादत प्राप्त गरेर पनि आफ्नो हक हित स्थापना गरेर आजको यो बेलामा शिक्षा यो ठाउँमा आएको छ। तर आजका निरङ्कुश यो गणतान्त्रिक देशमा पनि निरङ्कुश राजाहरू छन्, मैले प्रचण्डलाई पनि निरङ्कुश राजा भन्दैछु यहाँ, उनीहरूको विपक्षमा आएका हौँ। उसले पनि त्यो बेलाको 52-53 वर्ष पहिला आएको शिक्षा ऐनभन्दा पनि शिक्षकलाई अङ्कुश लाउने गरेर शिक्षकलाई पछाडि पार्ने गरेर शिक्षा पद्धतिलाई ध्वस्त गर्ने योजनाका साथ जुन अघि आएको सरकार त्यसको विरोध गर्न आएका हौँ। हामी जतिसुकै लामो समयसम्म भए पनि हामी अगाडि बढ्न तयार छौँ। आन्दोलनमा आउनु भएको छ होइन, कहाँदेखि आउनु भएको? हामी गीता माता स्वयम्भूदेखि आएका, स्वयम्भूबाट हामी महानगरभित्रकै पर्छ। तपाईँहरूलाई स्कुलमा त अनि बन्देज गराएर बाहिर निस्किनुहुन्न भनेर महानगरले नियम ल्याएको छ नि, के भन्नु? त्यो त हाम्रो आफ्नो माग पुरा गर्नको लागि सडकमा त उत्रिनै पऱ्यो नि। यदि विधेयक चाहिँ हाम्रो पक्षमा भएको भए त सायद कुनै पनि शिक्षक आन्दोलनमा यसरी उत्रिने रहर त कसैलाई पनि थिएन होला। होइन, हाम्रो आफ्नो स्वाभिमानको लागि नै हामी सडकमा उत्रिनुपर्छ, बाध्यताले गर्दा हामी सडकमा उत्रेका हौँ। महानगरले जुन किसिमको नियम ल्याएको छ, विद्यालय बाहिर बन्द गरेर बाहिर आन्दोलनमा गए बापत उहाँहरूको हाजिरा चेक गरिनेछ, टिक लाइनेछ र पछि चाहिँ सेलरी काटिनेछ भन्ने जुन महानगरले ल्याउनु भएको छ, के भन्नुहुन्छ? अब त्यसको लागि त हामी सबै शिक्षक शिक्षक एक छौँ र एउटा मात्रै विद्यालय बाहिर निस्केको होइन, एउटा विद्यालय मात्रै अधिकार छैन, छैन महानगरलाई सबै अधिकार त दिएको छैन नि त, होइन बालेनलाई छैन, हामी हाम्रो माग पुरा गर्नलाई हामी सडकमा आएका हौँ। हाम्रो मात्रै होइन समग्र शिक्षकहरूको हक हितको लागि हामी सडकमा उत्रेका हौँ। आन्दोलनले तपाईँहरूको उद्देश्य प्राप्ति हुन्छ त? हुन्छ, अवश्य नै हुनुपर्छ, गरेरै छोड्छौँ हामी। विशेष माग चाहिँ के हो तपाईँहरूको? हाम्रो विशेष माग भनेको हाम्रा छ नि मुद्दाहरू, हाम्रा अब जति पनि शिक्षकहरू छौँ नि हामी विधेयक छ, त्यो विधेयकलाई चाहिँ खारेज गरेर शिक्षकको हकको चाहिँ विधेयक ल्याउनु पर्छ। विभेदकारी भन्नाले कस्तो? जसले राहतको टिचरहरूलाई चाहिँ हामी सोचेर हाई सोचेर गरिनुपर्ने, अनि त्यसपछि गएर हाम्रो इसिडीको टिचरलाई पनि समान गर्नुपर्ने चाहिँ हाम्रो माग छ। कर्मचारीहरू पनि प्रत्येक विद्यालयमा
विद्यार्थी अनुपातमा कर्मचारीहरू दिइनुपर्ने कर्मचारी छैनन् भन्नु न 2,250 चाहिँ स्टुडेन्टको भएको ठाउँमा एउटा कर्मचारी दिएको छ त्यो एउटा कर्मचारी त पक्कै पनि विद्यालय धान्दैन होला अनि इसिडीका शिक्षकहरूलाई पनि 15,000 चाहिँ बल्ल के अरे बल्ल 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 15,000 पुगेको छ उसको पनि प्राविसर सोसर चाहिँ तलब भत्ता स्केल हुनुपर्ने हाम्रा मागहरू तपाईँहरू थाहै हुनुहुन्छ कि अस्थायी हुनुहुन्छ हामी थाहै अस्थायी राहत सबै सबै छ इसिडी सबै सबै छ इसिडी अस्थायी हो हामी सबै एकै मात्र थाहा हो सबै अस्थायीले चाहिँ थाहै हुनु पर्यो भन्ने माग राखिरहनु भएको छ त्यो त क्राइटेरिया पुर्याएर क्राइटेरिया पुर्याएर स्वत थाहै भनेको भने स्वत थाहै त हामीले पनि मिलाएर आन्तरिक रूपमा होइन त्यसरी गर्ने भनेको हो हामीले स्वत थाहै भन्ने कुरा गरेको छैन सबैलाई थाहै बनाउनु पर्यो यहाँ भन्ने माग छ नि त त्यो त शिक्षकहरूले त्यो भन्ने कुरा नै आएन नि क्राइटेरिया मिलाएर प्रक्रिया पुर्याएर थाहै गर भनेको छ नमस्कार नमस्कार आन्दोलनमा आउनु भएको छ अब यो सरकारले भर्खरै संसदमा एउटा चाहिँ शिक्षा विधेयक भनेर दर्ता गरेको छ त्यो अत्यन्त प्रतिगामी 2028 सालको शिक्षा ऐन भन्दा पनि त्यसमा कयौँ बुदाहरू आपत्तिजनक र प्रतिगामी खालको नेपालको शिक्षा प्रणालीलाई सयौँ वर्ष पछाडि सार्वजनिक शिक्षालाई सयौँ वर्ष पछाडि धकेल्ने खालको जुन चाहिँ आएको छ त्यसको विरुद्धमा हामी चाहिँ मेचीदेखि महाकालीसम्मको शिक्षकहरू आज यहाँ छौँ जस्तै तपाईँहरू आन्दोलन गरिरहेको छ तपाईँहरूलाई पनि एउटा आरोप लाग्ने गरेको छ तपाईँहरू सरकारी विद्यालयमा पढाउनुहुन्छ तर आफ्ना छोराछोरी चाहिँ प्राइभेटमा हाल्नुहुन्छ भन्ने खालका कुराहरू त्यसको म स्वयं यहाँ उपस्थित शिवप्रसाद ढकाल स्याङ्जा जिल्लाबाट मेरो छोरी आइफा ढकाल उनी चाहिँ श्री त्रिभुवन आदर्श नमुना मावि स्याङ्जा जिल्ला जहाँ मैले पढाउँछु त्यहाँ नर्सरी क्लासदेखि मेरो छोरा नर्सरी क्लासदेखि त्यहीँ पढ्छ है मेरो छोरी अहिले 2 क्लासमा पढ्छ यो अनेकौँ अफवाह हो शिक्षा मन्त्रीको छोराछोरी कहाँ छ विदेश छ होला पक्कै शिक्षा सचिवका छोराछोरी उपसचिवका छोराछोरी सहसचिवका छोराछोरी जसले यो देशमा सार्वजनिक शिक्षाको पोलिसी बनाएको छ उसका छोराछोरी यो देशमै छैनन् क्या उसका छोराछोरी अस्ट्रेलिया छन् जापान छन् अमेरिका बसेर पढिराखेका छन् कि यिनीहरूलाई त्यो ड्राफ्टमा सही गर्ने अधिकार दिएर हुन्छ जनताले ल भन्नुहोस् त उनले आफ्ना लागि होइन कि अरूलाई लाद्नका लागि अरूलाई शासन चलाउनका लागि ऐन कानुन बनाइराखेका छन् कि उनीहरूका छोराछोरी त मोज मस्तीका साथ समुद्री तटमा छन् नि त यहाँका गरिब निमुखा कुना कन्दारामा सरकारी स्कुलमा पढ्ने बच्चाहरूको भविष्य ध्वस्त पार्न यो राज्य लागेको छ यो राज्य ब्याक भएन भने शिक्षकको तागत अझै हेर्दै जान्छ र यो शिक्षा क्षेत्र सुधार नहुनुमा त शिक्षकलाई नै दोष आउँछ नि बढी हजुर शिक्षकलाई नै दोष आउँछ नि यो सुधार नहुनुमा सुधार उन्मुख शिक्षकलाई दोष लाउने परिपाटी कहाँबाट निर्माण भयो तपाईँको नेपालको एक नम्बरको मेन पावर नेपालमा युनिभर्सिटीहरूमा पढेको एक नम्बरको मेन पावर म पहिला शिक्षण पेसामा जान्छु किनकि मलाई त्यहाँ फेसिलिटी छ मेरो गुणस्तरीय जीवन शिक्षण पेसाबाट सम्भव छ भनेर नेपालको हरेक युवाले चाहिँ त्यो सोच्ने खालको पेसा चाहिँ शिक्षण पेसालाई यो राज्यले बनाइदिएको भए यो स्थिति आउँथ्यो शिक्षण पेसालाई छिछि र दुरदुरको शिक्षण पेसामा कोही नजाने शिक्षण पेसाबाट अलिअलि भएका ट्यालेन्ट ब्रेनहरू पनि स्मार्ट ब्रेनहरू पनि त्यहाँबाट पलायन हुने खालको यो वातावरण सिर्जना गरेको छ नि यो राज्यले यिनीहरूका बोर्डिङ छन् हेर्नुहोस् शिक्षा मन्त्रीको बोर्डिङ छ आफ्ना बोर्डिङको मलजल गर्नका लागि नेपालको सार्वजनिक शिक्षा ध्वस्त पार्न लागिरहेको छ तर शिक्षकहरू नि पार्टीतिर धेरै लागे भन्छ नि छैन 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 हामी यो माग यो आन्दोलन हाम्रा यी मुभमेन्टहरू कुनै राजनीतिक दलले लक्षित गरेर पनि होइन कुनै राजनीतिक दलको आह्वानमा पनि होइन स्वतस्फूर्त राजनीतिक दलसँगको यो माग यदि नेपालका सांसदहरूले हाम्रो माग सुन्दैनन् भने कुनै पनि सङ्घ सङ्गठनले राजनीतिक दलसँग अब आबद्धता रहँदैन कुनै बेला सल्लाह सुझाव दिनको लागि एउटा शुभेच्छुक संस्थाको रूपमा राजनीतिक दलले शिक्षकलाई प्रयोग गरे अब ती दिन आउँदैन